यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूट दिन भारतलाई सरकारको आग्रह। अर्थतन्त्रको संकट समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्षको 7 महिनामा 17.43% मात्रै पुँजीगत खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। पूर्व सहमति अनुसार गृह मन्त्रालय नपाएसम्म सरकारमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। टर्कीका भूकम्प पीड़ितका लागि नेपालका तर्फबाट 22 टन बढ़ी राहत सामग्री पठाइयो र सिरियामाथिको प्रतिबन्ध हटाउन अमेरिकालाई चीनको आग्रह। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशका परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा काठमाण्डुमा हिजो बसेको बैठकमा सीमा विवादका समाधान हुन बाँकी विषयमा द्विपक्षीय कार्यदल मार्फत समाधानमा पुग्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय प्रतिनिधिमण्डलको नेतृत्व भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गर्नुभएको थियो। बैठकमा नेपाल भारतका विभिन्न संयन्त्रहरूको बैठक नियमित गर्ने, सम्पर्क, सञ्जाल, व्यापार, परिवहन लगायतका बारे सहकार्यमा विभिन्न निर्णय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री विमला राई पौड्यालले भारतीय विदेश सचिवसँगको शिष्टाचार भेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूटका लागि सहजीकरण गर्न आग्रह गर्नुभएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले हिजै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो। भेटका अवसरमा दुई देश बीचको ऐतिहासिक सम्बन्धका साथै सम्पर्क, सञ्जाल, कनेक्टिभिटी, ऊर्जा, व्यापार लगायतका द्विपक्षीय सहयोगबारे छलफल भएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा गर्ने भारत भ्रमणको तयारीबारे भेटवार्तामा कुराकानी भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा विदेश सचिव क्वात्राले भारत भ्रमणका लागि आग्रह गर्नुभएको बुझिएको छ। दुई देश बीच भ्रमणको मिति भने तय भएको छैन, तर प्रधानमन्त्री प्रचण्डले फागुन 25 गते हुने राष्ट्रपतीय निर्वाचनपछि भारत भ्रमण गर्ने तयारी गर्नुभएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँगको भेटवार्तामा द्विपक्षीय हितका विभिन्न विषयमा छलफल भएको दुवै नेताको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको संकट समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा शुरू भएको प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रलाई सहज रूपमा लगानी, उद्योग र व्यापारको वातावरण बनाउनेतर्फ सरकार अघि बढ़िरहेको बताउनुभयो। प्रधानमन्त्रीले राजस्व संकलन र विदेशी मुद्रा सञ्चयको पछिल्लो अवस्था सकारात्मक रहेकाले यी सकारात्मक संकेतहरूलाई अझ बढ़ी सकारात्मक बनाउनेतर्फ सरकार गम्भीर भई लागेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह भारतीय पक्षले बनाउने प्रतिबद्धतापछि समझदारी पत्रमा हस्ताक्षर भएको र निर्माण प्रक्रिया अघि बढ़ेको पनि हिजै कञ्चनपुरमा आयोजित कार्यक्रममा जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेज राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने प्रक्रिया अघि बढ़िसकेको बताउनु भएको छ। कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको स्थलगत निरीक्षण गर्नुहुँदै हिजो प्रधानमन्त्री प्रचण्डले गेटामा दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने गरी मन्त्री परिषदले सैद्धान्तिक निर्णय गरेको जानकारी दिनुभयो। मेडिकल कलेजसँगै स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना हुनु देशकै गौरवको विषय भएको उहाँले बताउनुभयो।
देशका जनताको स्वास्थ्य स्थितिमा व्यापक परिवर्तनको निम्ति र सुदूरपश्चिमको खाली स्वास्थ्यको मात्रै कुरा होइन, गेटा मेडिकल कलेजको स्तर उन्नति गरेर नेपालकै पहिलो स्वास्थ्य विश्वविद्यालय बनाउने आग्रह उहाँहरूले गर्नुभयो। सर्वसम्मत रूपले हिजो नै क्याबिनेटको बैठक राखेर त्यो गेटा मेडिकल कलेजलाई दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको छु। त्यसले खाली सुदूरपश्चिमका जनताको आर्थिक जीवन स्तरमा स्वास्थ्यमा मात्रै सुधार ल्याउने छैन, त्यसले देशकै पहिलो विश्वविद्यालयका रूपमा आम नेपाली जनताको स्वास्थ्य क्षेत्रमा एउटा विशेषज्ञ सेवा प्रदान गर्ने, पब्लिक हेल्थको क्षेत्रमा पनि एउटा अनुसन्धान केन्द्रको रूपमा पनि राष्ट्रको गौरव हुनेछ। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमको विकासलाई आफूले सदैव प्राथमिकतामा राखेको बताउनुभयो। गेटा मेडिकल कलेजका कार्यकारी निर्देशक एवं पूर्वाधार निर्माण समितिका सदस्य सचिव हेमराज पुजाराले प्रधानमन्त्रीलाई पूर्वाधारतर्फ करिब 80% निर्माण कार्य पूरा भएको त्यस अवसरमा जानकारी दिनुभयो। भवन निर्माणमा करिब 5.5 अर्ब खर्च भएको निर्माण समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसहित विभिन्न समाजवादी शक्तिहरूबीच समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भएको बताउनु भएको छ। उहाँले पार्टी एकताको नयाँ अर्को प्रक्रिया अब केही समयपछि अघि बढ़ने पनि जानकारी दिनुभयो। 28औं जनयुद्ध दिवसका अवसरमा नेकपा माओवादी केन्द्रले हिजो केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा समाजवादी शक्तिहरूबीच समाजवादी मोर्चा केही समयमै बन्ने र त्यो अन्ततः पार्टी एकताको प्रक्रियामा अघि बढ़ने बताउनुभयो। उहाँले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले जनयुद्ध दिवसको औचित्य सिद्ध गरेको पनि बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्ध सहित विभिन्न आन्दोलनका कारणले प्राप्त उपलब्धिहरूको रक्षा गर्दै संघीयतालाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। हिजो जनकपुर धाममा जनयुद्ध दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले जनयुद्धपछि भएको शान्ति प्रक्रिया विश्वकै लागि उदाहरणीय भएको बताउनुभयो। विस्तृत शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको सत्य निरूपण तथा मेलमिलापको काम चाँडै टुंग्याउन आवश्यक रहेको पनि उहाँले बताउनुभयो। कार्यक्रममा उपराष्ट्रपति पुनले मध्य प्रदेश सरकारका तर्फबाट 540 शहीद परिवारलाई 1 लाख नगद सहित दोसल्ला ओढाएर सम्मान पनि गर्नुभयो। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयताको संस्थागत विकास तथा मुलुकमा विकासको गतिविधि अघि बढ़ाउन प्रहरी समायोजन तथा संघीय निजामती ऐन चाँडोभन्दा चाँडो कार्यान्वयन हुनुपर्ने माग राख्नुभयो। नेकपा एमाले 2 महिने वैचारिक तथा सांगठनिक सुदृढीकरण अभियानका लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। फागुन 5 गते 7 प्रदेशमा शुरू गरिने मिशन ग्रासरूट अभियानका लागि जिम्मेवारी तोकिएको एमाले जनाएको छ। एमाले केन्द्रीय कमिटिका सदस्यहरूलाई पालिका तहमा 2 महिनाको जिम्मेवारी दिएर अभियान सञ्चालन गर्न लागि एमाले जनाएको छ। अभियानको अनुगमन र संयोजनका लागि पार्टी उपाध्यक्षदेखि स्थायी कमिटिका नेताहरूलाई खटाइने भएको छ। हरेक जिल्ला र पालिका स्तरमा केन्द्रीय नेताहरूलाई खटाइएको एमाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सहमति अनुरूप गृह मन्त्रालय नपाएसम्म सरकारमा सहभागी नहुने निर्णय गरेको छ। वसुन्धरा स्थित पार्टी कार्यालयमा हिजो बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले तत्कालका लागि पार्टी सरकारमा जाने अवस्था बनि नसकेको निर्णय गरेको छ। पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा सरकारमा जाने निर्णय भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीले केन्द्रीय समिति विस्तार गरी 40 सदस्यीय बनाएको छ। 24 सदस्यबाट 16 जना थप गर्दै 40 सदस्यीय बनाइएको सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। सर्वोच्च अदालतले माघ 13 गते पार्टी सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा उहाँलाई दोषी ठहर गरेपछि लामिछानेले राजीनामा दिनुभयो। लामिछानेले उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिनुभएको थियो। राजीनामा दिइसकेपछि प्रधानमन्त्रीले आफ्नो पार्टीलाई गृह मन्त्रालय नदिएको भनी सो पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले सामुदायिक रेडियोलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिने बताउनु भएको छ। विश्व रेडियो दिवसका अवसरमा युनेस्को, अमाक, एसिया पेसिफिक र इन्डिजिनियस मीडिया नेटवर्कको सहकार्यमा हिजो आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले संचार माध्यमले रेडियोलाई विस्थापित गर्न नसक्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले सामुदायिक मुद्दालाई समेट्ने संचार माध्यमका रूपमा सामुदायिक रेडियोहरूको प्रभावकारिता रहेको बताउनुभयो। सूचना तथा प्रसारण विभागका महानिर्देशक शंकर नेपालले मानव विकास सूचकांक बढ़ाउन सामुदायिक रेडियोहरूको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष अर्जुन गिरीले रेडियो विपदको सुख दुःखको साथी रहेकाले राज्यको अभिभावकत्व भूमिका
आवश्यक पर्ने उल्लेख गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। आज अपराह्न 4 बजे बस्ने बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 79-80 को बजेटको अर्धवार्षिक मूल्यांकन प्रतिवेदन प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। दिगो विकास तथा सुशासन समितिले 2078-79 को प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची समेत रहेको संसद सचिवालयले जनाएको छ। त्यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समितिको प्रतिवेदन प्रस्तुत हुनेछ भने बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले मन्त्री परिषद बैठकबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको ऐन 2071 को दफा 42 बमोजिम बाधा, अड्काउ, फुकाउ आदेश पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। खानेपानी मन्त्री अब्दुल खानले संविधानमा खानेपानी र सरसफाईलाई मौलिक हकका रूपमा राखिएकाले राजनीतिभन्दा माथि उठेर खानेपानीका लागि सेवा प्रवाह गरिनुपर्नेमा जोड़ दिनुभएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को 15औं वार्षिक उत्सव कार्यक्रममा हिजो मन्त्री खानले काठमाडौँ उपत्यकाका सबै स्थानमा समानुपातिक रूपमा खानेपानी वितरण गर्न सरोकार भएका निकायका अधिकारीलाई निर्देशन दिनुभयो। मन्त्रालयका सचिव मणिराम गेलालले काठमाडौँ उपत्यकामा हाल दैनिक 47 करोड़ लिटर पानीको माग रहेको जानकारी गराउनुहुँदै मेलम्चीबाट 17 करोड़ लिटर र बागमती नदी लगायतका स्रोतबाट 13 करोड़ गरी 30 करोड़ लिटरको आपूर्ति गर्न सकिएको जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चयन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले राष्ट्रिय सहमतिको बाटोमा मुलुक अघि बढ़िसकेकाले सहमतिकै आधारमा राष्ट्रपति चयन हुने बताउनुभयो। सवारी साधन कार्यवाही गरे बापत ट्राफिक प्रहरीले लिने शुल्क बढ़ाइएको भन्दै यातायात मजदूरले गरेको प्रदर्शनका कारण काठमाडौँको बालाजु नयाँ बजार क्षेत्र हिजो तनावग्रस्त बन्यो। आन्दोलनका क्रममा 10 जना प्रहरी घाइते भएका र केही आन्दोलनकारी घाइते भएका प्रहरीले जनाएको छ। सवारी जरिवाना बापत ट्राफिक प्रहरीले लिँदै आएको शुल्क खारिज गर्नुपर्ने, निलम्बित लाइसेन्स फुकुवा गर्नुपर्ने, भौतिक पूर्वाधार पार्किङ पिक एण्ड ड्रपको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलन उग्र रूप लिँदा बालाजु नयाँ बसपार क्षेत्र हिजो तनावग्रस्त बनेको हो। नेपाल यातायात मजदूर संघ, अखिल नेपाल यातायात मजदूर संघ, नेपाल यातायात स्वतन्त्र मजदूर संगठन लगायतको नेतृत्वमा आन्दोलन गरिएको हो। आन्दोलनका क्रममा नेपाल प्रहरीको अस्थायी पोस्टमा क्षति पुर्याइनुका साथै प्रहरीको 2वटा भ्यानमा आगो लगाएर क्षति पुर्याइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। यातायात मजदूरहरूले आफ्नो माग पूरा गराउन दबाव दिन आज सार्वजनिक यातायातको सञ्चालन रोकेका छन्, जसका कारण बिहानैदेखि सर्वसाधारण मारमा परेका छन्। यसैबीच सरकारले आन्दोलनरत यातायात मजदूरलाई वार्तामा बोलाएको छ। आन्दोलनरत यातायात मजदूरलाई आज बिहान 8 बजे वार्ताका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आह्वान गरिएको यातायात विभागका महानिर्देशक तुलसी गौतमले जानकारी दिनुभयो। विभागले सबै पक्षलाई संयमित हुन आग्रह गर्दै पूर्व घोषित तथा अघोषित सबै मागबारे छलफलबाटै समाधान गरिने भएकाले यातायात बन्दको कार्यक्रम फिर्ता लिन पनि आग्रह गरेको छ। फाइजरको नयाँ खोप बाइभ्यालेन्टको 3,45,000 मात्रा खोप नेपाल भित्रिएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले गावी मार्फत प्राप्त खोपलाई टेकु स्थित विभागमा भण्डारणमा राखिने जानकारी दिनुभयो। नेपाल सरकारले टर्कीका भूकम्प पीड़ितका लागि औषधि, चिकित्सा उपकरण, न्यानो कपड़ा र अन्य आधारभूत सामग्री राहत स्वरूप पठाएको छ। भूकम्प पीड़ितका लागि 22 टन भन्दा बढ़ी राहत सामग्रीको पहिलो ढुवानी हिजो त्यसतर्फ पठाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत सोमबार टर्की र सिरियामा गएको विनाशकारी भूकम्पपछि राहत र पुनर्स्थापना कार्यमा ऐक्यबद्धता जनाउँदै नेपाल सरकारले राहत सामग्री पठाउने निर्णय गरेको थियो। कुनै समय कञ्चनपुर र कैलालीको सदरमुकामका रूपमा रहेको बेलौरी बजार स्थापना भएको 50 वर्ष पुगेको छ, तर विकासको दृष्टिकोणले भने सो क्षेत्र अझै पछि परेको छ। पछिल्लो केही समय केही विकास भएको देखिए पनि विकासको गति भने सुस्त रहेको गुनासो स्थानीयले गरेका छन्। कञ्चनपुरबाट हरिश चन्द्र बागको यो रिपोर्ट।
काले कर्णाली बीचको मैदानी भाग कैलाली र कञ्चनपुरको पुरानो सदरमुकाम रहेको क्षेत्र हो बेलौरी। पूर्व पश्चिम राजमार्ग नबनेसम्म बेलौरी भएर नै धनगढ़ी महेन्द्रनगर आवागमन गर्ने बाटो थियो। यो ठाउँ दक्षिण भेगको केन्द्र बन्ने सम्भावना देखिएकोले नै त्यस समयमा यहाँ एउटा बजारको आवश्यकता महसुस गरिएको इतिहासका जानकार केशवराज जोशी बताउनुहुन्छ। पछिल्लो समय यहाँबाट सदरमुकाम विस्थापित हुँदा 2029 साल माघ 26 गते नगर निर्माण समिति निर्माण भएर यो बजार नवस्थापित भएको हो। 2071 सालमा 3वटा गाविस मिलेर बेलौरी नगरपालिका बनेसँगै 2072 मा मालपोत र नापी कार्यालय स्थापित भए। 73 मा हुलाकी सड़क झापा कञ्चनपुर आसपासका प्रस्तावित 10वटा नमूना शहरमा बेलौरी बजार पनि सूचीकृत भयो। कञ्चनपुर जिल्लाको दक्षिणी भेगलाई पूर्व पश्चिम राजमार्ग र भारतीय सीमा नाकासम्म जोड्ने 31 किलोमिटर लामो बेलौरी कल्वपुर राजमार्ग 2034-35 मा शुरू भई हाल 45 वर्षसम्म पनि निर्माणाधीन रहनु, हुलाकी सड़क खण्ड समेत अल्पत्र रहनु, बजार क्षेत्रमै निर्माण भइरहेका संरचनाहरूमा समेत ढिलासुस्ती, लापरवाही, बेवास्ता हुनु, अव्यवस्थित बसोबास र भौतिक संरचना निर्माण हुँदै जानु आदि यस क्षेत्रको द्रुत र दिगो विकासका लागि बाधक बनेका छन्। बेलौरी बजारका व्यवसायीहरू क्रमशः ललित बोहरा र कोपिला छेत्री। भीड़भाड़ हुने ठाउँ यही हो। यहाँ पानी खाने समेत ठाउँ छैन। नगरपालिकालाई बार बार गुहार गर्दाखेरि पनि नगरपालिकाले कुनै ध्यान नदिएको अवस्था छ। व्यापार व्यवसाय गर्न नै अप्ठ्यारो छ। यहाँ बेलौरीमा त टोयलेट, बस पार्क यताउति सब अव्यवस्थित छ। विभिन्न विधाका अभियानहरूको सफलता छलफल र अन्तर्क्रियाको निरन्तरताबाट मात्र सम्भव हुने भएकोले स्थानीय सरकार, सरोकारवाला संघ संस्था र सचेत नागरिक क्रियाशील रहनुको विकल्प देखिँदैन। बेलौरी उद्योग वाणिज्य संघका अध्यक्ष टेक बहादुर साउद। बाहिरका आउने व्यापारी या पर्यटकहरू, व्यवसाय साथीहरूले पनि यसलाई हेर्दा कमसे कम यहाँ लोभ लाग्दो किसिमको देखियोस्। त्यसैले गर्दा यसलाई व्यवस्थित गर्न हामी नगरपालिकासँग सहकारी गर्न तयार छौँ। यस क्षेत्रको भौगोलिक, ऐतिहासिक, कृषि, व्यापार र पर्यटकीय सम्भावनाहरूको जगमा द्रुत र दिगो विकासार्थ योजना बनाई विकासे अभियान चलाउन नितान्त आवश्यक देखिन्छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले बुढा नीलकण्ठ नगरपालिकामा गरेको एउटा अध्ययनले जन्मजात मुटु रोगको बिरामी धेरै भएको पाइएको छ। बुढा नीलकण्ठ नगरपालिकाका सरकारी र निजी अस्पतालका 13,000 विद्यार्थीमा गरिएको अध्ययनले 146 विद्यार्थीमा जन्मजात मुटु सम्बन्धी समस्या देखिएको केन्द्रले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले 5 देखि 15 वर्ष उमेर समूहका 13,000 विद्यार्थीको मुटु परीक्षण गर्दा 9 जनामा बाथ मुटु रोग देखिएको जानकारी दिनुभयो। पुष महिनादेखि माघको अन्तिमसम्म गरिएको परीक्षणमा सरकारी विद्यालयका 3,820 र निजी विद्यालयका 9,180 जना विद्यार्थी सहभागी थिए। जन्मजात मुटु सचेतता सप्ताह चलिरहँदा अस्पतालले उक्त अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। जन्मजात मुटु सचेतना फेब्रुअरी 7 देखि 14 तारिकसम्म विभिन्न जनचेतनामूलक सप्ताहका रूपमा मनाउने गरिन्छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा लिंग पुराण महायज्ञ आयोजना गरेको छ। लिंग पुराणको नेपाली अनुवादसहित प्रकाशन गरेको कोषले महाशिवरात्रिका अवसरमा पहिलो पटक अनुष्ठान प्रारम्भ गरेको हो। नेपाली अनुवादसहितको लिंग पुराण महाशिवरात्रिकै अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शंकराचार्य निश्चलानन्द सरस्वतीले फागुन 5 गते विमोचन गर्नुहुने कार्यक्रम रहेको छ। पशुपतिनाथको पश्चिम मूल ढोका अघि रहेको शंकराचार्य मठमा पुराण वाचन शुरू भएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। शुरू भएको लिंग पुराण शंकराचार्य मठका स्वामीद्वय डाक्टर रमणानन्द गिरी र डाक्टर केशवानन्द गिरीले वाचन गरिरहनु भएको छ। पुराण महाशिवरात्रिका अवसरमा फागुन 6 गतेसम्म सञ्चालनमा आउनेछ। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपाल लुम्बिनी प्रादेशिक प्रसारण कार्यालय दाङको प्रसारण विस्तारका लागि पहल भइरहेको बताउनु भएको छ। प्रादेशिक प्रसारण कार्यालय दाङको निरीक्षण तथा अवलोकन भ्रमणपछि कार्यकारी निर्देशक केसीले यसै आर्थिक वर्षभित्र प्रसारण विस्तारको काम थालिने जानकारी दिनुभयो। कार्यकारी निर्देशक केसीले रेडियो नेपाल लुम्बिनी प्रदेश प्रसारण कार्यालयका कर्मचारीहरूलाई जिम्मेवारी कुशलतापूर्वक गर्न निर्देशन समेत दिनुभयो। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले सिरियामाथि लगाएका सबै गैर कानूनी एकपक्षीय प्रतिबन्धहरू हटाउन र मानवीय प्रकोप सिर्जना गर्ने कार्य बन्द गर्न संयुक्त राज्य अमेरिकालाई आग्रह गरेको छ। संयुक्त राज्य अमेरिकाले हालै सिरियालाई जारी प्रतिबन्धका बावजुद 6 महिनालाई प्रतिबन्ध खुकुलो बनाउने जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले अस्थायी राहतको राजनीति प्रदर्शन गर्नुको सट्टा अमेरिकी सरकारले सिरियामाथिको एकपक्षीय प्रतिबन्ध पूर्ण रूपमा हटाउनुपर्ने माग गरेका छन्। सिरियामा लगातार सैन्य हस्तक्षेप र गैर कानूनी
पक्षीय प्रतिबन्ध लगाइएको र त्यसले सिरियाको अर्थतन्त्र र जनताको जीविकोपार्जनमा गम्भीर संकट थपेको चीनले बताएको छ। चीनले प्रकोपसँग जुझ्ने क्षमतालाई पनि कमजोर बनाउन अमेरिकाले भूमिका खेलेको आरोप पनि लगाएको छ। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 36,000 नागेको छ। गत सोमबार गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि टर्कीमा 31,643 र सिरियामा 4600 भन्दा बढ़ीको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। अझै पनि दुई देशमा उद्धार कार्य जारी राखिएको छ। भूकम्पपछि आएको हिमआदिका कारण उद्धार कार्यमा कठिनाई हुँदा भूकम्पका भग्नावशेषमा पुरिएका व्यक्तिलाई उद्धार गर्ने काममा समस्या उत्पन्न भइरहेको उद्धारकर्मीहरूले उल्लेख गरेका छन्। भूकम्पमा परेकाहरूको उद्धारका लागि विभिन्न मुलुकबाट आधुनिक उपकरणसहित टोलीहरू टर्की र सिरियामा पुग्ने क्रम जारी छ। उनीहरूले अझै पनि भग्नावशेषमा मानिसहरू जीवित रहेको हुन सक्ने भन्दै खोजी कार्यलाई तीव्र बनाइरहेका छन्। खोजीका क्रममा कतिपय मानिसहरू जीवित रूपमा उद्धार गरिएको पनि अधिकारीहरूले जनाएका छन्। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 7 महिनामा सरकारले पुँजीगत खर्च 17.43% अर्थात 66 अर्ब 29 करोड़ 84 लाख बराबर गरेको छ। चालू बजेटमा सरकारले पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख रकम विनियोजन गरेको थियो। 7 महिनाको अवधिमा सरकारको बजेट 37.22% बराबर मात्र खर्च भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा माघ मसान्तसम्म सरकारले 6 खर्ब 67 अर्ब 65 करोड़ 74 लाख बराबर बजेट खर्च गरेको उल्लेख छ। बजेटमा 11 खर्ब 83 अर्ब 23 करोड़ चालू खर्च विनियोजन भएकोमा माघ मसान्तसम्म 5 खर्ब 31 अर्ब 50 करोड़ बराबर खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्थापन शीर्षकमा चालू आर्थिक वर्षका लागि 2 खर्ब 30 अर्ब बराबर बजेट छुट्याइएकोमा त्यसको 30.34% बराबर खर्च भएको छ। वित्तीय व्यवस्थापन तर्फको बजेट सरकारी ऋणको सावा र ब्याज तिर्नका लागि प्रयोग गर्ने गरिन्छ। चालू आर्थिक वर्षको 7 महिनामा सरकारी ऋणको सावा ब्याज भुक्तानीमा भएको खर्च भन्दा पुँजीगत खर्च कम देखिएको छ। 7 महिनाको अवधिमा सरकारको राजस्व संकलन 38% बराबर भएको छ। चालू आर्थिक वर्षका लागि कुल 14 खर्ब 58 अर्ब 60 करोड़ बराबर राजस्व असुल गर्ने सरकारको लक्ष्य थियो। माघ महिनासम्म 5 खर्ब 54 अर्ब 23 करोड़ 61 लाख बराबर मात्रै राजस्व संकलन भएको छ। मोरङको विराटनगर विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माणको काम शुरू भएको छ। विराटनगर विमानस्थलमा बन्ने नयाँ टर्मिनल भवनको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सोमबार शिलान्यास गर्नुहुँदै पर्यटन नेपालको आर्थिक समृद्धिको आधार भएको बताउनुभयो। उहाँले आम जनताका भावना, सरोकारवालाहरूको सुझाव र त्यहाँको आवश्यकताका आधारमा नयाँ भवन शुरू गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले भारतीय पर्यटकलाई ध्यानमा राखी विराटनगरमा हिमाली दृश्य अवलोकन उडान गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भुवन आचार्य। अब खेल समाचार। बेल्जियमका जान जोसे डी ब्रान्डलाई नेपाली राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षक नियुक्त गरिएको छ। नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले बेल्जियमका प्रशिक्षक जन डीलाई राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षक नियुक्त गरिएको जानकारी दिनुभयो। बेल्जियम प्रशिक्षक जन डीलाई 6 महिनाको लागि राष्ट्रिय टिमको मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। जन डीले नेपालको महिला र पुरुष दुवै टोली हेर्नेछन्। महासचिव श्रेष्ठले प्रशिक्षक जन डी आगामी मार्च पहिलो साता नेपाल आइपुग्ने जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB को सहयोगमा जन डी नेपाल आउन लागेका हुन्। 64 वर्षीय प्रशिक्षक जन डी निकै अनुभवी प्रशिक्षक हुन्। बेल्जियमका पूर्व राष्ट्रिय खेलाडी समेत रहेका जन डीले बेल्जियम र हंगेरीको राष्ट्रिय महिला टिम हेरिसकेका छन्। महासचिव श्रेष्ठले नेदरल्याण्डका प्रशिक्षक हान एभिङ पनि नेपाल आउने जानकारी दिनुभयो। एशियन गेम्सको 45 दिन अघि नेपाली टोलीलाई प्रशिक्षण दिन डच प्रशिक्षक एभिन नेपाल आउनेछन्। चीनमा आयोजना हुने एशियन गेम्समा नेपालको महिला र पुरुष भलिबल टोलीले सहभागिता जनाउँदैछ। नेपाली राष्ट्रिय महिला भलिबल टिमको बन्द प्रशिक्षण यसै साताबाट शुरू हुने भएको छ। नेपाल भलिबल संघले महिला टिमको प्रशिक्षण फागुन 4 गतेबाट शुरू हुने जनाएको छ। नेपालमा आयोजना हुने काभा महिला सेल्टर जोन भलिबलका लागि टिमको प्रशिक्षण शुरू गर्न लागेको हो। दशरथ रंगशालाको कबड हलमा हुने बन्द प्रशिक्षणमा 18 देखि 21 खेलाडी राखिनेछ। प्रतियोगिता
आगामी मे 20 देखि 30 भित्र आयोजना हुनेछ। प्रतियोगितामा नेपाल सहित 10 टिमको सहभागिता रहनेछ। मंगलबारबाट शुरू हुने नेपाल नामिबिया र स्कटल्याण्ड सम्मिलित त्रिकोणात्मक सिरिज नेपालका लागि एकदमै महत्वपूर्ण रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले बताएका छन्। मंगलबार त्रिवी मैदान कीर्तिपुरमा शुरू हुने सिरिजको अगाडि आयोजित पत्रकार सम्मेलनमा आगामी 2 सिरिज कस्तो रहने भन्ने यो सिरिजले देखाउने पौडेलले बताए। घरेलु मैदानको नेपाली टिमलाई पूरा थाहा भएकोले आफूलाई थप सुविधा समेत मिलेको कप्तान रोहितले बताए। सिरिज फागुन 2 गतेदेखि 9 गतेसम्म चल्नेछ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले बिहान नेपालले नामिबियाको सामना गर्नेछ। नेपाल स्कटल्याण्ड र नामिबिया सम्मिलित आईसीसी विश्व क्रिकेट लीग 2 त्रिकोणात्मक सिरिज आज शुरू हुनेछ। खेल समाचारका साथमा थिए अजय बम। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 90%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल र भारत बीच विद्यमान सीमा विवाद द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने सहमति। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रूट दिन भारतलाई सरकारको आग्रह। अर्थतन्त्रको संकट समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्षको 7 महिनामा 17.43% मात्रै पुँजीगत खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। पूर्व सहमति अनुसार गृह मन्त्रालय नपाएसम्म सरकारमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। टर्कीका भूकम्प पीड़ितका लागि नेपालका तर्फबाट 22 टन बढ़ी राहत सामग्री पठाइयो। र सिरियामाथिको प्रतिबन्ध हटाउन अमेरिकालाई चीनको आग्रह। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।